ओम ग्लूम गम गणपति वरवरद सर्वजनोमि वस्मानाय स्वाहा। ओम श्रीं ह्रीं क्लीं श्रीं सिद्ध महालक्ष्मी नमः। नमो नमः। आदरणीय महानुभावहरू, 12 भाग्यले मानिसको जुनी प्राप्ति भएको छ। 84 लाख योनिबाट भट्केर प्राणीको मानव जीवन प्राप्ति हुन्छ। यसै क्रममा हाम्रो जीवनको 4वटा क्रम छ। ती 4वटा क्रम मध्ये यदि कुनै प्राणीले साह्रै सारगर्भित, उल्लेखनीय, साह्रै पवित्र कर्म गर्यो भने, साह्रै कल्याणकारी, जनजनलाई कल्याणकारी ईश्वरमय भाव राखेर कर्म गर्यो भने ऊ मुक्त हुने गर्छ। तर यहाँ मुक्तिको पनि बडा विचित्र चर्चा छ। मुक्ति भन्दा पनि जब उद्धवजीले गोपीहरूलाई भने कि सदकर्म गर्नाले मुक्तिको प्राप्ति हुन्छ भन्ने, गोपीहरूले भनिन् होइन, हामीलाई कृष्ण चाहिन्छ, कृष्णको भक्ति चाहिन्छ। सा तस्मिन् परम प्रेम रूपा अमृत स्वरूपा छ। अर्थात् ईश्वर प्रति भक्ति प्रेम जुन छ त्यो हामी जीवको, हाम्रो जीवनको वास्तविक ज्ञान र वास्तविक ध्येय छ, प्राप्ति छ। यसै क्रममा यदि पूर्ण भावले भक्ति गरियो भने भगवान पनि भक्त हुने गर्छन्। यसकारणले त भगवान आफ्ना भक्तहरूको पछाडि हिँड्छन् रे। त्यो गोविन्द गाईको पछाडि हिँड्ने हैन, गौलाई सेवा गर्नेहरूको चरण धुलो उनको शिर मस्तकमा टाँसियोस्। यसकारणले र उनी एकपल्ट त गोपीहरूको चरण रजबाट मेरो रोग निको हुन्छ भन्ने लीला पनि गरेका थिए। एवं प्रकारले भगवान भक्तलाई आफ्नो शिरमा राख्नुहुन्छ, अति प्रसन्न हुनुहुन्छ र उहाँ सतचित आनन्द स्वरूप अमृतको, अक्षय सुख आनन्दको सागर हुनुहुन्छ। यसकारणले गर्दाखेरि अन्य सबै प्रकार धर्म अर्थ काम मोक्ष चतुर्थ पुरुषार्थको अपेक्षा यदि उनको सदा शाश्वत प्रेमको प्राप्ति हुन्छ भने त्यो भन्दा पराकाष्ठा प्राप्ति कुनै पनि प्राणीको लागि हुनै सक्दैन। यसकारणले परम कल्याणको भाव राख्ने जीवात्माले भक्ति खोज्छन्, भगवानको आराधना खोज्छन्, उनको अनुकम्पा खोज्छन्। यसै प्रकारले ईश्वर प्रति भक्ति राख्नुको अर्को सारगर्भित कुरा के हुन्छ भन्दाखेरिमा सृष्टिमा सहायक बन्नु। जस्तै कुनै प्राणीले सकाम कर्म गर्छन्, सकाम कर्म गर्छन् भन्ने ठिकै छ। जस्तै अब कुनै कुनै विद्यार्थीले अध्ययन गर्छ तर उसले भगवानलाई भन्छ प्रभु मेरो परीक्षामा राम्रो भयो भने म प्रसाद चढाउला, तर प्रसाद चढाउँदैन, त्यो भनेको नीच कर्म हो। प्राणीलाई त्यो आफूले च्युत गराउँछ। यदि कसैले प्रभु मलाई राम्रो भयो भने प्रसाद चढाउँछु र चढाउँछ पनि, यसलाई कनिष्ठ कर्म भनिन्छ। र कोही कर्म हुनुभन्दा पहिले नै प्रसाद सत्साद चढाएर प्रभु मैले यो चिज पाउनुपर्छ भनेर भने यसलाई मध्यम कर्म भनिन्छ। ठिकै छ। तर कुनै कुनै विद्यार्थीले होइन, जे होस् परिणाम जे सुकै आओस् तर म भक्ति नै गर्छु, भक्ति गरेर ऊ आफ्नो कर्म पनि, अध्ययन गर्ने कर्म पनि गरेको हुन्छ भन्ने निश्चित रूपमा यसलाई उत्तम कर्म भनिन्छ। तर कुनै पनि प्रकारको निष्काम भावले यदि भक्ति गरिन्छ भने त्यसलाई सर्वोत्कृष्ट, सर्वोत्तम भक्ति भनिन्छ। र यसबाट भगवान किन आफै प्रसन्न भइहाल्नुहुन्छ भने निश्चित रूपमा उहाँ त सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी हुनुहुन्छ र भक्तलाई कसरी कल्याण हुन्छ, जीवको कसरी उद्धार हुन्छ भन्ने उहाँलाई पूर्ण बोध छ र पूर्ण कल्याणको लागि उहाँ प्रेरित भइजानुहुन्छ। र यसको निमित्त किनभने उसले त के गर्यो भने सृष्टिको सहायकको कार्य गर्यो, भगवानको काम गर्यो, भगवानको लागि उसले कर्म गर्यो। यस कारणले भगवान प्रसन्न भइदिने गर्छ। र एउटा कुरा हामी विशेष रूपमा के ध्यान राखौँ भन्दाखेरिमा नियमित रूपमा ईश आराधनाले हामीलाई परम कल्याण हुने गर्छ। जस्तै पृथ्वी जल तेज वायु आकाश पञ्चतत्वले शरीर बनेका छन् र यो शरीरको अब स्थिति हेर्दाखेरि के छ त, पञ्चमहातत्व प्रकृति, जीव र ईश्वर। प्रकृतिलाई माया पनि भनिन्छ
त जीव र परमात्मा, आत्मा र परमात्मा दुईटै अझ अमर हुन्। तर फरक के छ भने हामी एक थोपा जल र उनी अथाह जलको स्वामी समुद्र आत्मा, आत्माको सागर। तर अंश हामी, अंशी उनी, अंशीको गुण अंशमा हुने गर्छ। यसकारणले हामीले ईश्वर सरी नै सच्चित आनन्दको खोजी गर्ने गर्छौं। उनी माया का स्वामी हुन्, हामी मायाधीन छौं। प्रकृति उनका दुईटा शक्ति, परा र अपरा। अपरा शक्तिले संसार सञ्चालित गर्छन् भने पराशक्ति उनको हृदयमा बस्छन्, उनी त्यसमै संव्याप्त हुनुहुन्छ। र यसै क्रममा जब विराट प्रभु आदि नारायण जब सृष्टिको प्रारम्भ गर्छन्, उनी तीन भागमा अभिव्यक्त भएका छन्, ब्रह्मा विष्णु महेश्वर। सृष्टि, सृजन, पालन र पुनर्परिवर्तन सन्तुलन। अर्थात् जीर्ण भइसकेपछि यो शरीरको धर्म छ, ऊ कष्टको घर बन्छ, त्यसबाट मुक्ति पाएर पुनर्नवजीवनको प्राप्ति। यसकारणले उनी अब यहाँ अद्वैत भाव हुन्छ। जस्तै कस्तो छ भने भक्तिको क्रममा विचार गर्दाखेरि, आराधना कर्ममा विचार गर्दाखेरि जब महासरस्वतीको आराधना गरिन्छ त्यसबाट ज्ञानको चेतना आउँछ, हरेक प्रकारको सिद्धिको प्राप्ति हुने गर्छ। यसै प्रकारले महालक्ष्मीको जब आराधना हुन्छ तब अनेकौं प्रकारको समृद्धिको प्राप्ति हुने गर्छ। यसै प्रकारले आरोग्यताको निमित्त, अकाल मृत्यु भयबाट विजय प्राप्तिको निमित्त यदि आराधना गरिन्छ, महाकालीको रूपमा आराधना गरिन्छ। शक्ति र शक्तिमान एउटै हुन्, अर्थात् आगो र ताप एवं क्रमले त शक्ति र शक्तिमान एउटै हुन् भन्दाखेरिमा कसैले अब प्रकृति अर्थात् मातृभावले नै ईश्वरलाई आराधना गर्छन् भने कतिले पुरुषको रूपमा ईश्वरलाई आराधना गर्छन्। तर अन्ततः दुईटै एउटै हुन्। र निसन्देह यदि हामी ईश्वरको आराधना गर्छौँ भन्ने एउटा कुरा हामीलाई के लाभ हुने गर्छ भन्दाखेरिमा यो जुन हाम्रो भौतिक शरीर छ त्यो परिवर्तनशील छ, तर जुन हाम्रो आत्मिक शरीर छ त्यो परिवर्तनशील हुँदैन। अधर अमर अविनाशी छ, तर शाश्वत छ। त्यो शाश्वत ब्रह्मको, ईश्वरको रूप हो, हैन, अंश हो। यसकारणले आफ्नो त्यो भावलाई बोध गर्नु भनेको हरेक प्रकारको जुन कष्ट छ, माइक कष्टहरू, अविद्याको कारणले हुने कष्टहरू, ती सबै कष्टहरूमाथि विजय प्राप्ति गर्न सकिन्छ। 99% संसारलाई हामीले देख्न सकिरहेका छैनौँ, सक्दैनौँ पनि, 1% मात्र देख्न सक्छौँ। र अझ त्यो भित्र पनि दिव्यता जुन छ त्यसलाई बोध हुन त साह्रै गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि यो माइक शरीर हो, मायाले बनेको शरीरलाई हैन दिव्य लाई हेर्न सकिँदैन, उसको अनुकम्पा हुनुपर्छ। र त्यो भाव जाग्दै जाला जब उनी प्रतिभावमय हुन्छ भने त्यो उद्बोध हुन्छ। जस्तै अब विशेष रूपमा हामीले विचार गर्दाखेरि कहाँ हुन्छ, जस्तै पूजाको प्रक्रियामा भाव, सामग्री र प्रक्रिया, हैन। तर सुरुमा सामग्री प्रयोग गर्छौँ, ठिकै छ, तर त्यो बढ्दै गएपछि प्रक्रिया पनि कम्दै जान्छ र यसरी सामग्री र प्रक्रिया लोप हुँदै गएपछि अन्तमा भाव मात्रै बच्छ। र यसरी भावमै ईश्वरीय आराधना र कुनै पनि रूपमा सक्दो जति हृदयको गहिराईबाट उनको आराधना र प्रार्थना गरिन्छ त्यति नै हाम्रो भित्रबाट बलियो भएर आउँछौँ। र हामीमा भएको अनेक प्रकारका जुन पापको बीज हुन्छ जन्म जन्मान्तरबाट जमिराखेका, ती सबै बीज हैन नष्ट भएर जान्छन् र त्यहाँ शुद्धता बन्छ, त्यहाँ हरेक प्रकारको समृद्धि र सफलता हैन बढ्छ। र यसै प्रकारले त्यति बेला वसुधैव कुटुम्बकमको भाव भनेकै त्यही हो। सनातन संस्कृतिमा समस्त सिद्धि बीजभूतम श्रद्धा, श्रद्धा नै समस्त सिद्धिको जडो हो। र त्यो पनि कसरी भने अभिविचारिणी भक्ति ज्ञानम, अर्थात् जुन भक्तिको प्रबल रूप भनेको के त शाश्वत ज्ञानको उदय भइजानु। जब शाश्वत ज्ञानको उदय भइहाल्छ, जब वास्तविक संसारको यथार्थको बारेमा जब ज्ञान हुन जान्छ भनौँ जीवात्माले, त्यति बेला त उसलाई थाहा छ
ईश्वरको अंश हुँ र सबै प्रकारले म सम्पन्न हुँ, यो भाव उदय भएर आउँछ। यस प्रकारले उनका सबै प्रकारका कष्टहरू अत्यन्तै नष्ट भएर जान्छन्, निष्पाप भएर जान्छन्। यसै प्रकारले अब विज्ञानको क्रमको कुरा गर्दाखेरि हाम्रो आधुनिक विज्ञानमा के छ, उनले प्रकृतिमा सम्पूर्णता छ र प्रकृति नै आफूलाई नियन्त्रण गर्छ भनेर भन्छन् निश्चित रूपमा। तर हाम्रो अध्यात्ममा के छ भन्दाखेरि त्यसै कुरालाई प्रकृति र पुरुषको संयोग र प्रकृति र पुरुष आफैमा नियन्त्रित छन्। त्यसलाई ईश्वर भनौँ अथवा त्यसलाई सुपर मदर नेचर भनिन्छ। तर स्पष्ट एउटा कुरा के छ भने जगतलाई सञ्चालन गर्ने, नियन्त्रण गर्ने कुनै न कुनै हैन अज्ञेय र अपरिमेय शक्ति स्रोत छन् र ती शक्ति स्रोत नै ईश्वर हुन्। विभिन्न नामधेय पनि हुन्छ, तर जाकी भावना जैसी होई प्रभु मूर्ति ने देखै तैसी, त्यो भाव विकसित भएर आउँछ, त्यो मूर्त रूप भएर जीवनमा आउने गर्छ। यसै प्रकारले अब हामीलाई एकजना महानुभावले प्रश्न गर्नु भएको छ र यो हजुरको दरभङ्गाबाट सञ्जय सिंहले प्रश्न गर्नुभएको छ, मूर्ति पूजाबाट के हामीलाई राम्रो हुन्छ, कल्याण हुन्छ? निश्चित रूपमा सनातन संस्कृतिमा ईश्वरको अनन्त रूप छ र के भनिन्छ एकोहम बहुश्यामी, उनी साकार परमेश्वर परि हुन्, निराकार परमेश्वर परि हुन्। यस कारणले यदि साकार भाव जस्तै चित्रभित्र चरित्र हुन्छ हैन, हामी आफ्नै चित्रलाई त कुल्चिने मन गर्दैन किन? त्यहाँ एक प्रकारको त केही न केही छ नि। यसै प्रकारले मन्त्रभित्र स्वरूप हुन्छ, रूप हुन्छ ईश्वरको। मन्त्रभित्र जुन देवी देवताको मन्त्र छ त्यसको रूप पनि हुन्छ र शक्ति पनि समाहित हुन्छ। किनभने जहाँ पुरा जगत के छ, विज्ञानकै दृष्टिकोणले हेरौँ, यसलाई ज्ञानको पराकाष्ठा पनि भनिन्छ, के छ सारा संसार के छ गतिशील छ र गतिशीलतामा के हुन्छ भाइब्रेसन हुन्छ। त्यो भाइब्रेसनलाई हाम्रा ऋषि महर्षिहरूले लाखौं लाख वर्ष अध्ययन अनुसन्धान गरेर बोध गरे। ओम औमा ओम भन्ने शब्द अभिव्यक्त गरे, बुझे, बोध गरे र ब्रह्मको सात्विक, ब्रह्मको शाब्दिक, ब्रह्मको शाश्वत स्वरूप नै ओम छ। सूर्यमा गएर त्यो शब्दलाई अध्ययन गर्नुहोस्, अनन्त ब्रह्माण्डमा गर्नुहोस्, तारामा गर्नुहोस्, कण कणमा गर्नुहोस्, सृष्टिको हरेक कण कणमा उनी व्याप्त छन्। सूक्ष्म भन्दा सूक्ष्म र विशालका विशाल भन्दा पनि विशालमा उनी संव्याप्त छन्। यस कारणले शब्द अब के छ, जगतकै 99% देख्न सकिँदैन। विज्ञानले के भन्छ, डार्क म्याटर अथवा इनर्जी होइन र? यसै प्रकारले यी सबै कुराहरू के हुन् त, उनी एउटै शक्ति स्रोतलाई अभिव्यक्त गरेका हुन् र ती शक्ति स्रोतसँग हाम्रो गहिरो नाता छ, उसकै हामी अंश छौँ। यस कारणले अद्वितीय नाता, अद्वितीय त के उसँगको नाता भन्दा अरू नातै छैन। यस कारणले त्यससँगको एकाकारता नै हाम्रो पूर्णता हो। त मूर्तिको पूजा आराधनाले के गर्छ भने एकाग्रता ल्याउँछ प्राणीमा र नियमित रूपमा कुनै मूर्ति आदिमा मन्त्रले प्राण प्रतिष्ठित गरेर नियमित विधिपूर्वक पूजा आराधना गर्यो भने निसन्देह त्यहाँ एक प्रकारको त्यो दैवीय शक्तिको भाव ऊर्जा विकसित भएर आउँछ र त्यस ऊर्जाले अनौठो प्रकारको अनुकम्पाको प्राप्ति हुन्छ जीवनमा र निसन्देहमा दुई मत छैन, व्यवहारमा पनि देखिया छ हैन। यसै प्रकारले अब यस कारणले गर्दाखेरि साकारबाट निराकार ब्रह्ममा जान सजिलो भएको हुँदा मूर्ति पूजा अत्यन्तै कल्याणकारी छ र मूर्तिभित्र विभिन्न प्रकारका जुन धातु, जडीबुटी, रत्नहरूका बनेका हुन्छन् मूर्तिहरू, त्यसको पनि एक प्रकारको अनौठो प्रकारको ऊर्जा र सकारात्मकता हुन्छ र त्यससँगको मन्त्र र त्यसको प्रक्रिया र त्यसका पूजा आराधनाको क्रमहरूको जुन समृद्ध प्रारूप हुन्छ त्यो आफैमा एउटा बलियो हुन्छ। जस्तैमा भनौँ न एउटा क्यामेराले फोटो खिच्छ, एउटा सानो साउन्डलाई भनौँ म्याकले ठुलो गरिदिने गर्छ के त होइन, हाम्रो यात्रालाई सजिलो गरिदिन्छ कुनै प्रकारको गाडी सवारी साधनले। यसै प्रकारले हाम्रो त्यस ध्येयलाई, आध्यात्मिक ध्येयलाई धेरै विशाल बनाइदिने गर्छ होइन। यो सारी सारगर्भित कुराहरू कारणले हामीले नियमित रूपमा यो आराधनाको क्रम गर्यौँ भने कल्याणै हुन्छ।
सार्थक कल्याण हुन्छ। यसै प्रकारले अब दिपेश मण्डलले दुबईबाट सोध्नु भएको छ, उनको कुम्भ राशि छ र अहिले स्वास्थ्यमा राम्रो स्थिति भइराखेका छैन, कार्यक्षेत्रमा पनि विघ्न बाधा छ। अब हुन त कोरोनाको कारणले पनि विघ्न बाधा छ, किनभने अहिले कालपुरुषको कुरा गर्दा मिस लग्न बनाएर कर्मस्थानमा शनि ग्रह वक्री भएर हिँडिरहेको हुँदा विश्वकै कर्म अलि प्रभावित भएको हुँदा पनि प्रभावित गरिरहेको छ। हजुरको राशिकै स्वामी वक्री भएको हुँदा पनि र यो अलिकति सङ्घर्ष र कठिनाइको ग्रह पनि, परीक्षाको ग्रह पनि भएको हुँदा अलिकति बाधा विलम्ब भएको जस्तो लाग्छ। तर धैर्य राख्नुहोस्, 2 वर्षभित्र कुनै दीर्घकालिक कार्य भन्ने आय स्रोत बढ्न सक्ने सम्भावना पनि छ। एवं प्रकारले अब विशेष रूपमा अझ राम्रोको लागि के गर्न सकिन्छ भने ओम शनिश्चराय नमः, ओम अमृतेश्वर भैरवाय नमः, ओम अमृतेश्वर भैरवाय नमः। यस मन्त्रलाई अब त्यहाँ त पिपलको बोट खोज्न गाह्रो होला, गरिब कौवाको कुर्कमिला खोज्न गाह्रो होला, तर यही मन्त्रलाई 108 पल्ट जाप गर्नु श्रद्धापूर्वक, निसन्देह कल्याण होला। यसै प्रकारले अब हामीले अझ एउटा महत्त्वपूर्ण चर्चा के गर्न गइराखेका छौँ भन्दाखेरिमा प्रारब्धलाई बदल्न सकिन्छ भनेर मटियानी महोत्तरीबाट मलाई सुमन कापरले प्रश्न गर्नुभएको छ र निश्चित रूपमा बदल्न सकिन्छ। मार्काण्डेय ऋषि 10 वर्षमा अल्पायु हुने योग थियो, तर महामृत्युञ्जयको आराधना गरेर चिरञ्जीवी भए। यसै प्रकारले हामीले हाम्रो जीवनमा प्रारब्ध भनेको के 3 प्रकारको कर्म हुने गर्छन्। एउटा सञ्चित कर्म, एउटा क्रियामान तत्कालिक कर्मको फल प्राप्ति हुने गर्छ, 70% हुन्छ हैन। जस्तै पिरो खायो, खुर्सानी खायो, पिरो लाग्छ, अथवा कुनै प्रकारको अब यहाँ हिर्कायो भने चोट लाग्छ, तुरन्त फल भेट्छ। तर केही कर्महरूको फल तत्कालीन नभेटेपछि बाँकी रहन्छ। यसै प्रकारले अब कुनै कुनै कर्म यस्तो गरिन्छ, जस्तै कोही अपराध गरियो, जेलमा त गयो, तर उसले अरू प्रकारको उसको प्रायश्चित गर्न बाँकी छ हैन। यसै प्रकारले अब सञ्चित कर्म भनेको त्यही हो, बाँकी रह्यो। जस्तै हामी बाल्यावस्थामा पढेको चिजहरू पनि यसले स्मरण छ। 1 वर्ष विद्यार्थी पढ्छन्, परीक्षामा जान्छन्, अनि त्यो सञ्चित भएको ज्ञान कर्म प्रतिफल भएर आउँछ। यसै प्रकारले प्रबल प्रारब्ध, 20% सञ्चित कर्म, बाँकी 10% प्रबल प्रारब्ध हुन्छ। र त्यो यो भनेको सञ्चित कर्म र क्रियामान कर्मकै एउटा प्रबल रूप हो त्यो। अब त्यसमा कस्तो हुन्छ भने ग्रहले आफै फल दिइरहेको हुन्छ र त्यति बेलामा बडा प्रबलता हुन्छ। तर प्रबल प्रारब्धलाई पनि कुनै कुनै अब मार्काण्डेय ऋषिको हामी कुरा गऱ्यौँ, निश्चित रूपमा परिवर्तन गर्न सकिन्छ। यस्ता महान कष्टहरूबाट पनि रक्षा भएका छन्। त्यसको लागि त उनी के त आफूलाई एकाकार गर्नु पर्यो। कोसँग भने सतचित आनन्द स्वरूप अजर अमर अविनाशीका जुन अंश छौ त्योसँग एकाकार गयो भने त्यो दिव्यता आइहाल्छ हैन। यसरी त्यसबाट रक्षा भइदिने गर्छ। यसै प्रकारले अब विशेष रूपमा के अझ हामीले यसको बारेमा जानकारी गर्न सक्छौँ भन्दाखेरि हाम्रो कर्मको 2टा रूप हुन्छ। 2टा रूप हुन्छन्। के त अर्को एउटा रूप त भनौँ कि सद्कर्म गर्यौँ हैन, अर्को असद्कर्म पनि हुन्छ। तर यी दुईटै प्रारब्ध बनेर आउँछन्। यसकारणले गर्दा जहिले पनि हामी सद्कर्म गर्नुपर्छ। काँडा कसैले रोप्छ भने हैन, त्यहाँ फुल फुलाउने इच्छा राख्नु हुँदैन। अर्काको लागि खाल्टो खन्ने मान्छे त्यही खाल्टोमा एक दिन खस्ने डर हुन्छ। यसकारण सदैव हामीले शुभस्य शीघ्रम अशुभस्य दीर्घम, शुभ कर्मलाई तुरुन्त गरिहाल्नुपर्छ, किनभने त्यही शुभ प्रारब्ध बनेर आउला। तर अशुभ कर्मलाई कहिले गर्नु हुँदैन, भोलि भोलि भनेर टारेरै छोडिदिनु पर्छ। यसैको लागि हामीलाई मानव जुनी प्राप्ति भएको छ। यसै प्रकारले जुन व्यक्ति, परिवार, समाजमा धर्मरूपी अमृतले सिंचन भइरहेको छ, त्यो समाज निशान, त्यो समाज अत्यन्तै बलियो छ, भित्रबाट समृद्ध छ, हरेक प्रकारको सङ्घर्ष लड्ने क्षमता छ र जीवनमा उत्तरोत्तर प्रगति गरेको छ, गौरव पाएको छ। तर जुन समाजमा हैन यस पक्षलाई कमजोर पारेर अनावश्यक रूपमा अनि अन्यत्रतिर हावादारी रूपमा दौडाइन्छ, मात्रै भौतिकताको प्रबलतालाई देखाएर लोभ्याइन्छ, त्यहाँ कस्तो हुन्छ भने त्यो समाज
अस्तव्यस्त भएको छ, त्यो जीवन अस्तव्यस्त भएको छ र सफलता र समृद्धिको अपेक्षा त्यहाँ अनेक प्रकारको भौतिक विषाणु, भौतिक नकारात्मकता विकसित भएर आएका छन्। त्यहाँ अनेक प्रकारका कलह, कचिङ्गड, दुःख, पीडा, झैझगडा मात्रै भएको छ। यस कारणले गर्दा शाश्वत विकासको निमित्त, सधैँ स्थिरता र दीर्घकालिक प्रगतिको निमित्त, निरन्तर उत्थानको निमित्त जुन परिवार, व्यक्ति र समाजले हैन ईश्वरप्रतिको आस्था राख्छन्, उनीप्रति समर्पित हुन्छन्, निसन्देह उनको त्यो कल्याणकारी भाव प्राप्ति हुने गर्छ र जीवन धन्य धान्यले परिपूर्ण भइदिने गर्छ। यसै प्रकारले अब विशेष रूपमा हामीले चर्चा के गरौँ भन्दाखेरि धर्म र मोक्ष भनौँ पुरुषार्थ। जस्तै अब यहाँ दुई कुरा छ, प्रारब्ध र पुरुषार्थ। प्रारब्ध र पुरुषार्थ भनेको जस्तै पुरुषार्थ भनेको चार धर्म, अर्थ, काम, मोक्ष, चतुर्थ पुरुषार्थ हुन्छ नि। त्यसमध्ये अब हामीले सुरुको विचार गर्दाखेरि हाम्रो काम, अर्थ र काम दुई चिज प्रारब्धले प्राप्ति हुने गर्छ। प्रयत्नम कुरुतेन सिद्ध्यति कुत्र दोषः। यसमा कहिले काहीँ तत्कालिक देख्नमा आउँछ, कुनै मान्छे खासै राम्रो काम गरिरहेको हुँदैन तर ऊ सुख भोग गरिरहेको हुन्छ। दुर्योधन पनि एक समयमा बडा वैभवले परिपूर्ण थिए तर बिस्तारै उनले द्रुत गतिमा आफ्नो शुभ सञ्चित जुन प्रारब्ध थियो त्यसलाई नष्ट विनष्ट गरिहाले र पछि दुःखको भुम्रीमा फसे, नष्ट विनष्ट भएर गए। यसै प्रकारले अब यस कारणले हामीले के गर्नुपर्छ, प्रारब्ध प्रति सन्तुष्ट हुनुपर्छ, प्रसन्न रहनुपर्छ हैन, त्यसलाई भोग्नुपर्छ, उनको दया मान्नुपर्छ। उसको ऊ प्रति जस्तै अर्जुन र दुर्योधन दुईटै भगवान कहाँ गए सहयोग माग्न, त दुर्योधनले नारायणी सेना मागे, भगवानको औला समाए दुर्योधन। सर्वधर्मान्य परित्यज्य मामेक शरणं व्रजहं त्वं सर्वपापे विमुक्ष्यसि मा शुचः। अर्थात् हैन सम्पूर्णलाई त्यागेर अर्जुनले भगवानको औला समाए, मुक्त भए। सम्पूर्ण प्रकारको, किन अष्टसिद्धि नवनिधि नवदुर्गाका स्वामी उनै हुन्, सबै प्रकारका परिपूर्णता उनले प्राप्त गरे। भन्छ नि ओम ह्रीम अष्टलक्ष्मी दरिद्राय विनाशने सर्व समृद्धिम देहि देहि ह्रीम ओम नमः। हरेक प्रकारको दरिद्रता उसको नष्ट भएर गयो। यस कारणले गर्दा हामी प्रारब्धको बलले धन र अर्थ र काम प्रतिको सन्तुष्टि राख्नुपर्छ, प्रसन्न रहनुपर्छ, प्रभुले दिएको प्रयास गर्नुपर्छ राम्रो गर्ने, तर प्रसन्न रहनुपर्छ। तर केमा, पुरुषार्थमा कहिले सन्तुष्ट हुनु हुँदैन। पुरुषार्थ भनेको धर्म र मोक्षमा सन्तुष्ट हुनु हुँदैन, किनभने धर्म र मोक्षको जुन स्वभाव हो त्यो जसरी अक्षय सुख आनन्दको स्रोत सागर जति प्रेम गर्दै गयो, जति पराकाष्ठामा पुग्दै जान्छ। ईश्वर प्रतिको प्रेम, किन उनी प्रेमको अथाह सागर हो, आनन्दको अथाह सागर जति बढ्दै गयो, जति बढ्दै गयो, झन्झन बढ्दै गयो, झन्झन बढ्दै गयो, झन्झन हैन कहिले पनि सिद्धिँदैन, झन्झन अथाह बढ्दै जाने हैन, अनन्त बढ्दै जाने। यस कारणले गर्दा धर्म र मोक्षको सम्बन्धमा अथवा ईश्वरीय प्रेमको सम्बन्धमा त्यो अमृत पान गर्नको लागि कहिले पनि सन्तुष्ट हुनु हुँदैन। निरन्तर रूपमा हामीले के गरिराख्नुपर्छ, आफ्नो पुरुषार्थ गरिराख्नुपर्छ, कर्तव्य गरिराख्नुपर्छ। यसै प्रकारले अब सुरेन्द्र श्रेष्ठजीले अस्ट्रेलियाबाट सोध्नु भएको छ, उहाँको अब जनपत्रीको विचार गर्दा मिथुन लग्न छ र उहाँको विद्यामा अलि विघ्न बाधा भइराखेका कारण के त भन्दाखेरिमा विद्याको कारग्रह शुक्र छ यहाँ पञ्चमेश हैन, र पञ्चमेश र द्वादश शुक्र र त्यो हजुरको खासै बलियो अवस्थामा छैन। यस कारणले सिंह राशिमा कमजोर अवस्थामा बसिरहेको छ शत्रु क्षेत्र। यस कारणले गर्दाखेरि हैन ओपल अथवा स्फटिक क्रिस्टल पनि धारण गर्न मन छ। ओपल 6 देखि 10 रतिसम्म चौरौला अथवा साइली ओलामा चाँदीमा जरेर लगाउनु राम्रो। यसै प्रकारले नियमित रूपमा यदि गर्न सकिन्छ भने अथवा शुक्रबारको शुक्रबार ओम ऐं ह्रीं क्लीं श्रीं महाविद्याय स्वाहा, ओम ऐं ह्रीं क्लीं श्रीं महाविद्याय स्वाहा अथवा ओम ऐं शारदा नमः, ओम ऐं शारदा नमः 108 वोल्ट मन्त्रलाई जाप गर्ने। हरेक प्रकारले विद्याको क्षेत्रमा सफलता र समृद्धि
अवश्यमेव प्राप्ति हुनेछ। र अढैया पनि चलिरहेको हुँदा शनिको शुभताको लागि ओम अमृतेश्वर भैरवाय नमः मन्त्रको जाप गर्नु पनि कल्याणकारी रहला। यहाँको जनपत्रीमा काली सर्प दोष देखाइराखेको छ, राहु केतुको एकैतिर सारा ग्रहहरू छन्। यस कारणले गर्दाखेरि ओम महाकालाय नमः ओम नागेश्वराय नमः मन्त्रको जाप गर्नु एक एक मालाको शनिबारको शनिबार। यसै प्रकारले अब विशेष रूपमा अझ सातमुखी रुद्राक्ष एउटा धारण गरिलिँदा पनि धेरै राम्रो हुनेछ। सातमुखी रुद्राक्षलाई ब्रह्मरुद्राक्ष भनिन्छ। यसले प्रारब्धको पक्षलाई पितृदोषलाई पनि काट्ने गर्छ। यसै प्रकारले हरेक प्रकारको समृद्धिको पनि सप्तर्षिको पनि प्रतीक मानिन्छ। हरेक प्रकारको विद्याको उदयको निमित्त पनि राम्रो मानिन्छ। र विद्यामा अझ राम्रोको लागि चारमुखी रुद्राक्ष पनि लगाउनु होला, साधारण छ, सबै ठाउँमा भेट्छ। यसै प्रकारले अब विशेष रूपमा अझ हामी के चर्चा गर्छौँ भन्दाखेरिमा हामी नियमित रूपमा कर्म गर्नुपर्छ। नियमित रूप भनेको जस्तै अब बिहान ब्रह्म मुहुर्तमा उठ्न सकियो भने साह्रै कल्याणकारी हुन्छ। 4 बजेदेखि 5:30 बजेसम्म भनौँ न, सूर्योदय पछिको 4 घडी भन्छ त 4 बजेदेखि 5:30 बजेसम्मको अवधिको जुन समय छ त्यसलाई ब्रह्म मुहुर्त भनिन्छ। र ब्रह्म मुहुर्तको अवस्था कस्तो छ भने यस बेलामा भनौँ न दिव्य स्फूर्णा भएको हुन्छ जगतमा। र यस बेलामा यदि हामी उठ्छौँ भने र यस बेलामा यदि हामी आध्यात्मिक साधना गर्छौँ भने यो अतुलनीय हुन्छ, हरेक प्रकारको कल्याणकारी हुन्छ। किनभने त्यति बेला जीवात्मा र प्रकृति र ईश्वरको बडा संयोग प्राप्ति हुने बेला हुन्छ। यस बेलामा ध्यान गर्नु, तप पूजा आराधना गर्नु साह्रै कल्याणकारी हुन्छ। यसै प्रकारले अब विशेष रूपमा यस बेलामा अक्सिजन 41%, नाइट्रोजन 55% र कार्बन डाइअक्साइड जम्मा 4% हुने गर्छ। त यस बेला चन्द्रमाको रश्मिमा अमृत सेचन भएको हुन्छ, प्राणवायु। यस बेला उठ्नु भनेको र नित्यकर्म समाप्त गरेर आराधना गरेर जब बिहानी भ्रमण गर्छ त उदय भइरहेको सूर्यको होइन प्राण ऊर्जा, सूर्य स्नान पनि हुने गर्छ। हरेक प्रकारको समृद्धि, सफलता, रोग शोक सबै भागेर जान्छन्। यस कारणले बहुत कल्याणकारी समय छ यो। यस प्रकारले अब अझ हामीले एउटा सामान्य चर्चा के गरौँ भन्दाखेरिमा नियमित रूपमा ठिक समयमा यदि पूजा आराधना नियमित कर्म गर्छौँ भने प्रकृतिको शरीरको एउटा स्वभाव पनि हो, त्यति बेला ऊ भित्रैबाट स्फूर्त भएर आउने गर्छ। यस कारणले यदि हामी नियमित रूपमा अन्य क्रिया गरेर पनि पूजा आराधना गर्न सक्यौँ नियमित रूपमा भने त्यस बेलामा हाम्रो जुन मूर्तिभित्रको, हाम्रो जुन देवस्थलभित्रको जुन भित्रको ऊर्जा शक्ति छ त्यो अत्यन्तै स्फूर्त भएर आएको हुन्छ र एक प्रकारको अद्वितीय सकारात्मकताले परिपूर्ण हुने गर्छ र एक प्रकारले हामीले कल्याणको उत्कृष्टता अत्यन्तै भरेर आउने गर्छ। यसकारण नियमित रूपमा हामीले कार्य गर्यो भने हाम्रो भौतिक शरीरलाई त राम्रो हुन्छ नै, किनभने हेबिट सेकेन्ड नेचर भनिन्छ। अर्को कुरा हाम्रो भनौँ न 5 कोषहरू होइन, जस्तै अब अन्नमय कोष, मनोमय कोष, विज्ञान के अरे प्राणमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष, 5 कोषमा एक प्रकारको पोषकता बढेर आउने गर्छ होइन। र त्यति बेलाको जुन ईश्वरीय आराधनाको दिव्यता छ र उनको अनुकम्पा छ त्यो पनि बढेर आउने गर्छ। यस कारणले गर्दा यी सबै पक्षहरूलाई हामीले ध्यानमा राखौँ र जीवनलाई यसरी हामीले सदुपयोग गर्न सक्यो भने हाम्रो यो जुनी कल्याणमय हुनेछ। योक लोक र परलोक पनि धन्य हुनेछ। हामी, हाम्रो घर परिवार, हाम्रो देश समाज सबैको कल्याण हुनेछ। यही भाव राख्दै आज यहाँबाट बिदा चाहन्छु। मलाई बिदा दिनुहोस्। जय श्रीमन्नारायण।